कोरिन्थीहरूलाई पावलको दोस्रो पत्र, दोस्रो कोरिन्थी अध्याय 1। परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट कोरिन्थमा भएका परमेश्वरको मण्डलीलाई र साथै सारा अखैयामा भएका सबै सन्तहरूलाई, परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौं। किनकि जसरी हामी ख्रिस्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौं, त्यसरी नै ख्रिस्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौं। हामीले दुःख पायौं भने यो तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौं भने पनि त्यो तिमीहरूका सान्त्वनाको निम्ति हो। हामीले भोगेका त्यही दुःखहरू तिमीहरूले धैर्य साथ सहन गर्दा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ। तिमीहरूका निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हुनेछौ। भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अजान रह भन्ने हामी चाहदैनौ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौं कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौं। हामीलाई त मृत्युदण्ड नै पाए झैं लागेको थियो। हामी आफै माथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौं भनेर यो हुन आयो। उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौं कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ। तब धेरै प्रार्थनाको प्रत्युत्तरमा हामीलाई प्राप्त भएको आशिषको निम्ति धेरैले हाम्रा पक्षमा धन्यवाद चढाउनेछन्। यस कुरामा हामी गर्व गर्छौं अनि हाम्रो विवेकले पनि त्यसको गवाही दिन्छ कि संसारमा र विशेष गरी तिमीहरूसँगको हाम्रो सम्बन्धमा हामी पवित्रता र ईश्वरीय सत्यतामा चलेका छौं। यो सांसारिक बुद्धि अनुसार होइन, तर परमेश्वरको अनुग्रहबाट हो। किनकि तिमीहरूले पढ्न र बुझ्न नसक्ने केही कुरा हामी तिमीहरूलाई लेख्दैनौ र म आशा गर्दछु कि तिमीहरूले पूर्ण रूपले बुझ्नेछौ कि जसरी तिमीहरूले हामीलाई केही मात्रामा बुझेका छौ, त्यसरी नै हाम्रा प्रभु येशूको दिनमा तिमीहरूले हामीलाई सम्पूर्ण प्रकारले बुझ्नेछौ र तिमीहरू हाम्रा निम्ति गर्व गर्न सक्नेछौ, जसरी हामी तिमीहरूका निम्ति गर्व गर्न सक्नेछौ। यो कुराको मलाई निश्चय भएको हुनाले तिमीहरूलाई दोहोरो फाइदा होस् भनेर तिमीहरू कहाँ पहिले आउने मैले इच्छा गरे। म्याकेडोनिया जाँदा तिमीहरू कहाँ आएर भेटघाट गर्न र म्याकेडोनियाबाट तिमीहरू कहाँ फर्की आउने र त्यहाँबाट यहुदियाको मेरो यात्रामा तिमीहरूले मलाई पठाइदिने छौ भन्ने म चाहन्थे। यो गर्न चाहँदा मैले अस्थिरता देखाएर के मैले आफ्नो योजना बनाउँदा सांसारिक मानिस जस्तो एउटै मुखले हो र होइन पनि भन्ने हुँ र? परमेश्वर विश्वास योग्य हुनु भए झैं हाम्रो वचन पनि हो र होइन भएको छैन। किनभने सिलास, तिमोथी र मैले तिमीहरूका बीचमा प्रचार गरेका परमेश्वरका पुत्र यीशु ख्रिस्ट हो र होइन हुनुहुन्न थियो, तर उहाँमा सधैँ हो मात्र छ, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ। यसकारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमीन भन्छौं। तर हामीलाई तिमीहरूसँग ख्रिस्टमा दरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। उहाँले हामीमाथि आफ्नो छाप लाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि तिमीहरूलाई सजायबाट बचाउन म कोरिन्थमा आइन। तिमीहरूको विश्वासमाथि हामी अधिकार जमाउन चाहदैनौ, तर तिमीहरूका आनन्दको निम्ति तिमीहरूसँग मिलेर काम गर्छौ, किनकि आफ्नो विश्वासमा तिमीहरू स्थिर छ। दोस्रो कोरिन्थी अध्याय 2।
तिमीहरूलाई कष्ट दिन अर्को पल्ट फेरि नआउने नै मैले निश्चय गरे, किनकि मैले तिमीहरूलाई दुखित तुल्याएँ भने मैले दुखित तुल्याएको त्यस मानिस बाहेक अरू कसले मलाई खुसी तुल्याउने र मैले जे कुरा लेखेँ त्यो यस हेतुले लेखेँ कि म आउँदा जुन व्यक्तिहरूद्वारा मैले आनन्द पाउनुपर्ने थियो तिनीहरूद्वारा म दुखित नहौं, किनकि मेरो आनन्द तिमीहरू सबैको आनन्द हुन्छ भन्ने मलाई तिमीहरू सबैका बारे भरोसा थियो। किनभने तिमीहरूलाई दुखित तुल्याउन होइन, तर तिमीहरूप्रति भएको मेरो प्रशस्त प्रेम तिमीहरूले जान भनेर हृदयको धेरै पीडा र वेदनामा धेरै आँसु बगाउँदै मैले तिमीहरूलाई लेखेथे। तर कसैले दुखी तुल्याएको छ भने उसले मलाई होइन, तर साह्रै कडा गरी नभन्ने हो भने तिमीहरू सबैलाई केही हदसम्म दुखी तुल्याएको छ। त्यस्तालाई बहुमतद्वारा दिइएको सजाय यथेष्ट छ, तर बरु तिमीहरूले त्यसलाई क्षमा गर्नु र सान्त्वना दिनुपर्छ, नत्रता त्यो ज्यादै शोकमा डुबिजाला। यसकारण म तिमीहरूलाई अनुरोध गर्दछु कि त्यस व्यक्तिप्रति आफ्नो प्रेम अझ गहिरो पार। यसै कारणले नै तिमीहरूलाई जाँच्न र हरेक कुरामा तिमीहरू आज्ञाकारी छौ कि छैनौ भन्ने थाहा पाउनको निम्ति मैले तिमीहरूलाई लेखेथे। जसलाई तिमीहरू क्षमा गर्छौ म पनि क्षमा गर्छु। यदि मैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने तिमीहरूकै खातिर ख्रिस्टको उपस्थितिमा क्षमा गरेको छु, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौं। ख्रिस्टको सुसमाचार प्रचार गर्न त्रोआसमा आउँदा प्रभुमा मेरो लागि एउटा ढोका खोलिएको थियो, तर मेरो भाइ तीतसलाई त्यहाँ नभेटाउँदा मेरो मनमा चयन भएन। यसकारण तिनीहरूबाट बिदा लिएर म म्याकेडोनियातर्फ लागे। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ, किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइराखेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रिस्टको सुवासना हौं। एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्काको निम्ति जीवनको सुगन्ध। यी कुराका निम्ति को योग्य छ र? किनकि धेरै मानिसहरू सरह हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रिस्टमा बोल्दछौं। दोस्रो कोरिन्थी 3 अध्याय। दोस्रो कोरिन्थी अध्याय 3। के फेरि हामी आफ्नै तारिफ गर्न लागेका छौं? के कसैलाई चाहिए झैं हामीले तिमीहरूलाई वा तिमीहरूबाट अरूलाई सिफारिस पत्र देखाउनु पर्छ र? तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। तिमीहरूले नै देखाउँदछौ कि तिमीहरू ख्रिस्टका पत्र हो, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरका आत्माले लेखिएको हो, ढुङ्गाका पाटीमा होइन तर मासुका हृदय पाटीमा। ख्रिस्टद्वारा परमेश्वर प्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौं, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनु भयो, लिखित अक्षरमा होइनौ तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा खोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको तेजले गर्दा इस्राएलीहरूले मूसाको अनुहार हेर्न सकेनन्। यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला? किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धार्मिकताको सेवा ज्यादै बढी महिमामय हुन्छ, किनभने जो एकपल्ट महिमामय थियो अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो महिमामय रहेन। किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुनुपर्छ। यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौं। हामी मूसा जस्तै होइनौ, जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे, तर तिनीहरूका मन कठोर भएका थिए। किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा
त्यो घुम्टो नउठिरहन्छ, जुन घुम्टो ख्रिस्टद्वारा मात्र हटाइन्छ। हो, आजसम्म पनि मोसाको पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लन्दै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। दोस्रो कोरिन्थी 4 अध्याय। दोस्रो कोरिन्थी अध्याय 4। यसकारण परमेश्वरको कृपाद्वारा हामीसँग यो सेवा भएकोले हामी हरेस खाँदैनौँ। हामीले शर्मका र लुकी छिपी गर्ने कामहरू त्यागेका छौँ। हामी धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ, तर सत्यको वचन खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफैलाई ग्रहण योग्य तुल्याउँछौँ। हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूका निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूका विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। हामी आफ्नै प्रचार गर्दैनौँ, तर येशूको खातिर हामी तिमीहरूका दास भएर यीशु ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रिस्टको मुहारमा चम्कोस्। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन, तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्योलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ। किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ। यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। यसरी मृत्युले हामीमा काम गर्दछ, तर जीवनले तिमीहरूमा। मैले विश्वास गरेँ, यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। हामी जान्दछौँ कि प्रभु येशूलाई जीवित पार्नु हुनेले हामीलाई पनि येशूसँग जीवित पार्नु हुनेछ र उहाँले नै हामीलाई तिमीहरूसँग उहाँको उपस्थितिमा ल्याउनुहुन्छ। किनभने यी सब तिमीहरूकै खातिर भएका हुन्, ताकि जसरी अनुग्रह धेरै भन्दा धेरै मानिसहरूमा फैलिँदै जान्छ, त्यसरी नै परमेश्वरका महिमाको निम्ति धन्यवाद दिने काम पनि बढ्दै जाओस्। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। दोस्रो कोरिन्थी अध्याय 5। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्छौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ। किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ
बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। किनकि हामी सबै ख्रिस्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। यसकारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ। तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ र म आशा गर्दछु त्यो तिमीहरूका विवेकमा पनि प्रष्टै होला। हामी फेरि तिमीहरूका सामु आफ्नो तारिफ गर्दैनौँ, तर तिमीहरूलाई हामीमा गर्व गर्ने मौका दिइरहेछौँ, ताकि तिमीहरूले तिनीहरूलाई जवाफ दिन सक, जसले मानिसका हृदयको कुरामा होइन तर बाहिरी कुरामा घमण्ड गर्छन्। यदि हाम्रो होस ठेगानामा छैन भने यो परमेश्वरको निम्ति हो, अनि यदि हामी ठिक होसमा छौँ भने यो तिमीहरूका निम्ति हो। ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन्, जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैन। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रिस्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। दोस्रो कोरिन्थी अध्याय 6। परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहण योग्य समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरे। हेर, ग्रहण योग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। हाम्रो सेवामा दोष नभेटोस् भनेर हामी कसैको मार्गमा बाधाको कारण राख्दैनौँ, तर हर तरहले हामी आफैलाई परमेश्वरका सेवकहरू हौँ भन्ने देखाउँछौँ। ज्यादै सहनशीलतामा, कष्टमा, कठिनाइमा, आपद विपदमा, कुटाइ चुटाइमा, कैदमा, हुलदङ्गामा, परिश्रममा, अनिदो बस्दा, भोकमा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, सत्य बोलीमा र परमेश्वरको शक्तिमा, दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गरेर, आदरमा र अनादरमा, बदनाम र सुनाममा हामी ठगा झैँ ठानिन्छौँ, तर हामी साँचा छौँ। अपरिचित भए तापनि सुपरिचित छौँ, मर्न लागेका झैँ तापनि हामी बाँचेकै छौँ, सजाय भोगेका तापनि मारिएका छैनौँ, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका। कोरिन्थी हो, हामीले तिमीहरूलाई प्रष्टै भनिदिएका छौँ, हाम्रो हृदय तिमीहरूका निम्ति खुला छ। तिमीहरू प्रतिको हाम्रो स्नेह कम भएको छैन, बरु तिमीहरूको हामी प्रतिको स्नेह पो कम भएको छ। अब यसको सट्टामा म आफ्नै बालकहरूसँग झैँ भन्दछु कि तिमीहरूले पनि आफ्ना हृदय खुला राख। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रिस्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता। किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण
तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ, परम प्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ। दोस्रो कोरिन्थी अध्याय 7। प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौं र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। हामीलाई तिमीहरूका हृदयमा स्थान देऊ। हामीले कसैको खराबी गरेका छैनौँ, हामीले कसैलाई भ्रष्ट पारेका छैनौँ, हामीले कुनै व्यक्तिबाट फाइदा उठाएका छैनौँ। तिमीहरूलाई दोषी ठहराउनलाई मैले यो भनेको होइन, किनभने मैले अगाडि नै भनिदिएको छु, हाम्रा हृदयमा तिमीहरूका निम्ति यतिसम्म स्थान छ कि हामी तिमीहरूका साथमा मर्न वा बाँच्न तयार छौँ। तिमीहरूमा मेरो ठूलो भरोसा छ। तिमीहरूमाथि म औधी गर्व गर्दछु। म सान्त्वनाले परिपूर्ण छु। हाम्रा सबै कष्टहरूमा म अति आनन्दित छु। किनकि हामी माकेडोनियामा आएपछि पनि हाम्रा शरीरलाई केही विश्राम मिलेन, तर चारैतिरबाट हामीलाई सङ्कष्ट आइपरेको थियो। बाहिर सङ्घर्ष र भित्र डरै डर थियो। तर उदासीहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो। तिनको आगमनले मात्र होइन, तर त्यस सान्त्वनाले पनि जुन सान्त्वना तिनले तिमीहरूबाट पाएका थिए। मलाई भेट्ने तिमीहरूको ठुलो इच्छाको बारेमा तिनले हामीलाई भने। मेरो निम्ति तिमीहरूको शोकको विषयमा र म प्रति तिमीहरूको गहिरो चिन्ताको विषयमा पनि तिनले बताए र यसरी म अझै बढी आनन्दित भएँ। मैले आफ्नो पत्रबाट तिमीहरूलाई शोकित तुल्याएको भए तापनि म पछितो गर्दिनँ। हुन त मलाई पछितो भएकै थियो। मलाई थाहा भयो कि त्यस पत्रले तिमीहरूलाई थोरै समयको निम्ति मात्र भए पनि शोकित तुल्यायो। तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो, किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन। किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछितो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। किनकि हेर, यस ईश्वरीय शोकले तिमीहरूमा कस्तो उत्साह उत्पन्न गराएको छ। आफैलाई निर्दोष तुल्याउन तिमीहरूमा कस्तो उत्सुकता छ, कस्तो क्रोध, कस्तो भय, कस्तो तृष्णा, कस्तो जोश, न्याय होस् भन्ने कस्तो इच्छा। सबै कुरामा तिमीहरूले आफैलाई निर्दोष भएको साबित गरेका छौ। मैले यो पत्र अन्याय गर्ने व्यक्तिको कारणले लेखेको होइन, न त अन्यायमा पर्ने व्यक्तिको कारणले नै हो, तर यस हेतुले कि परमेश्वरको दृष्टिमा हामीप्रति तिमीहरूको उत्साह कस्तो छ सो तिमीहरूलाई थाहा होस्। यसै कारण हामीलाई सान्त्वना मिलेको छ। हामीले पाएको आफ्नै सान्त्वना बाहेक तीतसको आनन्दमा हामी बढी रमायौँ, किनकि तिमीहरूद्वारा तिनको मनलाई शान्ति मिलेको छ। किनभने तिनको सामु तिमीहरूका बारेमा मैले केही घमण्ड गरेको थिएँ भने मलाई त्यसमा केही शर्म भएन। तर जसरी हामीहरूले तिमीहरूलाई भनेका सबै कुरा सत्य थिए, त्यसरी नै तीतसको सामने हामीले गरेका घमण्ड पनि सत्य ठहरिएको छ। तिमीहरू सबैको आज्ञाकारिता र तिमीहरूले डर र कम्प साथ तिनलाई गरेको स्वागत सम्झेर ल्याउँदा तिनको भित्री स्नेह तिमीहरूप्रति झन बढेर आउँछ। म रमाउँदछु किनकि तिमीहरूमाथि मेरो पूरा भरोसा छ। दोस्रो कोरिन्थी अध्याय 8। भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूका माझमा पनि त्यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौं। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा,
सबै जोशमा र हामीप्रतिको तिमीहरूको प्रेममा। त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हो। मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरूहरूको जोशसँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको हुँ। किनकि हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। अब यस विषयमा चाहिँ मेरो सल्लाह यही छ, 1 वर्ष अघि जुन दिने काम तिमीहरूले सुरु गरेका मात्र होइन, तर त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ, त्यसलाई अब पूरा गर्नु तिमीहरूका निम्ति असल हुन्छ। इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो, त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पूरा गर। किनभने दिने तत्परता छ भने मानिसित भए अनुसारको दान नै ग्रहण योग्य हुन्छ, नभए अनुसारको होइन। तिमीहरूलाई भार होस् र अरूलाई हलुका होस् भनेर मैले यो भनेको होइन, तर समानताको हिसाबले यस वर्तमान समयमा तिमीहरूको प्रशस्तताबाट तिनीहरूको अभाव पूरा होस् र तिनीहरूको प्रशस्तताले तिमीहरूको अभाव पूरा गरिदियोस्। यसरी सबैमा समानता होस्। जसो लेखिएको छ, धेरै बटुल्नेसित बढी केही रहेन र कम बटुल्नेहरूलाई अभाव भएन। तर परमेश्वरलाई धन्यवाद होस्, जसले तीतसको हृदयमा तिमीहरूका निम्ति त्यही फिक्री राखिदिनु भयो। किनकि तिनले हाम्रो अनुरोधलाई मानेको मात्र होइन, तर आफै पनि साह्रै उत्साही भएर आफ्नै इच्छाले तिमीहरू कहाँ आउँदैछन्। अनि हामी तिनीसँग त्यस भाइलाई पठाउँदैछौँ जो सुसमाचारको प्रचारमा सबै मण्डलीका बीचमा प्रख्यात छन्। अनि यति मात्र होइन, तर प्रभुका महिमाको निम्ति र हाम्रो सद्भाव प्रकट गर्न हामीले गरिरहेको असल काममा हामीसँग यात्रा गर्न मण्डलीद्वारा तिनी नियुक्त भएका छन्। उदार चित्तले दिएको यो दान सञ्चालन गर्दा त्यस विषयमा कसैले हामीलाई दोष नदियोस् भन्ने हामी चाहन्छौँ। किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन, तर मानिसहरूका दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख्दछौँ। तिनीहरूसँग हाम्रा भाइलाई पठाउँदैछौँ, जसलाई हामीले धेरैपल्ट जाँचेर धेरै कुरामा जोशीला भेटाएका छौँ। तिमीहरूप्रति भएको तिनको ठुलो भरोसाले गर्दा तिनी अझ बढी जोशीला भएका छन्। तीतस चाहिँ मेरा सहभागी र तिमीहरूको सेवामा मेरा सहकर्मी हुन्, र भाइहरू चाहिँ मण्डलीहरूका दूतहरू र ख्रीष्टका महिमा हुन्। तिमीहरूको प्रेम र तिमीहरूका विषयमा गरिएको हाम्रो गर्वको प्रमाण मण्डलीहरूको सामुन्ने यी मानिसहरूलाई देऊ। दोस्रो कोरिन्थी अध्याय 9। सन्तहरूका निम्ति दिएको भेटीको विषयमा तिमीहरूलाई लेखिरहनु मलाई आवश्यक छैन, किनभने म तिमीहरूको तत्परता जान्दछु। यसको विषयमा माकेडोनियाका मानिसहरूका सामुन्ने तिमीहरूको गर्व गर्दै मैले भनेथे कि पोहोर सालदेखि अखया तयारी भइरहेको छ। तिमीहरूको जोशले तिनीहरूमध्ये धेरै जसोलाई उत्तेजित पारेको छ। तर यस विषयमा तिमीहरूका लागि हामीले गर्व गरेको व्यर्थ नहोस्, र मैले भनेअनुसार तिमीहरू तयार रहो भनेर म भाइहरूलाई पठाइरहेछु। यदि कोही माकेडोनियाकाहरू मसँग आए र तिमीहरूलाई तयार भेटाएनन् भने हामी शर्ममा पर्नेछौँ, र तिमीहरूलाई पनि कम्ती शर्म हुँदैन, किनभने हामीले तिमीहरूमाथि ठुलो भरोसा राखेका थियौँ। यसकारण तिमीहरूले प्रतिज्ञा गरेका भेटीको प्रबन्ध अघिबाटै मिलाउनका निम्ति म भन्दा अघि भाइहरूलाई तिमीहरू कहाँ पठाउन मैले आवश्यक ठाने। यसैले यो भेटी कर कापले होइन, तर राजी खुसीले दिएको भेटीको रूपमा तयार होस्। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ, र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ, अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद
उत्पन्न गराउनेछ। यस सेवाको कामले सन्तहरूको अभाव पूरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रिस्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिनीहरूले तिमीहरूको तिर्सना गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। दोस्रो कोरिन्थी अध्याय 10। म पावल तिमीहरूका सामने नम्र हुन्छु, तर टाढा हुँदा तिमीहरूप्रति साहसी हुन्छु। ख्रिस्टको नम्रता र कोमलताद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु। म तिमीहरूलाई बिन्ती गर्छु कि तिमीहरू कहाँ आउँदा मैले देखाउन सोचेको त्यो साहस निर्भयता साथ तिनीहरूलाई देखाउन नपरोस्, जुनहरूले हामी सांसारिक तरिकाले काम गर्छौं भन्ने शंका गर्छन्। किनभने हामी संसारका हौं तापनि सांसारिक लडाईँ त लड्दैनौं, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौं र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौं। तिमीहरूको आज्ञाकारिता पूरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौं। तिमीहरू आँखाकै सामुन्ने भएका थोकलाई हेर। कुनै मानिसलाई यो भरोसा छ कि त्यो ख्रिस्टको हो भने आफैलाई याद दिलाओस् कि जस्तो त्यो ख्रिस्टको हो हामी पनि ख्रिस्टका नै हौं। किनकि हाम्रो अधिकारको विषयमा मैले केही ज्यादै नै घमण्ड गरे भने पनि म शर्ममा पर्ने छैन, किनकि यो अधिकार तिमीहरूका बिगारको निम्ति होइन, तर तिमीहरूका सुधारको निम्ति प्रभुले दिनुभएको छ। मैले तिमीहरूलाई लेखेका पत्रहरू तिमीहरूलाई डर देखाउनलाई हो भन्ने नठान, किनकि तिनीहरू भन्छन् त्यसका चिठीहरू गहकिला र प्रभावशाली हुन्छन्, तर त्यो आफै उपस्थित हुँदा चाहिँ त्यो कमजोर हुन्छ र त्यसको वचनको केही महत्त्व नै हुँदैन। त्यस्ता मानिसहरूले यो याद राखुन् कि हामी आफ्नो अनुपस्थितिमा पत्रहरूद्वारा जे भन्छौं उपस्थित हुँदा पनि सोही काम गर्छौं। आफ्नो तारिफ आफैले गर्ने कुनै व्यक्तिहरूसँग हामी आफैलाई एकै श्रेणीमा राख्न अथवा आफैलाई तिनीहरूसँग दाज्न हामी साहस गर्दैनौं, तर तिनीहरू आफूले आफैलाई एउटा अर्कासँग नापेर हेर्दा अथवा दाज्दा तिनीहरू बेसमझका हुन्छन्। हामी सीमा नागेर गर्व गर्दैनौं, तर तिमीहरूसम्मै पुग्नका निम्ति परमेश्वरले हामीलाई तोकिदिनु भएको सीमाभित्रै नै रहनेछौं। तिमीहरू कहाँ आउँदै नआए जस्तो हामी बढी चढी घमण्ड गर्दैनौं, किनभने ख्रिस्टको सुसमाचार लिएर तिमीहरू कहाँ पहिला पुग्ने हामी नै थियौं। हामी सीमा नागेर अरूहरूको परिश्रममा गर्व गर्दैनौं, तर हाम्रो आशा यो छ कि तिमीहरूको विश्वास बढ्दै जाँदा तिमीहरूका बीचमा हाम्रो क्षेत्र झन बढ्दै जानेछ, ताकि हामी अरूको क्षेत्रमा अघि नै भइसकेको काममा घमण्ड नगरी तिमीहरूदेखि बाहिरका ठाउँहरूमा सुसमाचार प्रचार गर्न सकौं। घमण्ड गर्नेले परमप्रभुमा घमण्ड गरोस्। किनकि आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गरिनेछ। दोस्रो कोरिन्थी अध्याय 11। तिमीहरूले मेरो थोरै मूर्खता सही दिए पनि हुने, कृपया सही देऊ। ईश्वरीय डाहले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिए। तर जसरी सर्पले आफ्नो चलाकीले हव्वालाई छल्यो, त्यसरी नै ख्रिस्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएका आत्मा भन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यो भने, वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यो भने, तिमीहरू यी सबका सामु सजिलै झुक्ता रहेछौ। कुनै कुरामा म ती सर्वोच्च प्रेरितहरू भन्दा कति पनि कम छैन। म सिपालु वक्ता नभए तापनि ममा ज्ञानको कमी छैन। यो कुरा हामीले हर किसिमले तिमीहरूलाई सफासँग देखाइदिएका छौं।
आफूलाई होच्याएर तिमीहरूलाई चाहिँ उच्च पारौँ भनी परमेश्वरको सुसमाचार मैले तिमीहरूलाई सित्तैमा सुनाउँदा के मैले पाप गरे त? तिमीहरूको सेवा गर्न अरू मण्डलीहरूबाट आर्थिक सहायता लिएर मैले ती मण्डलीहरूलाई लुटेँ। तिमीहरूसँग रहँदा जब मलाई अभाव परेको थियो म कसैको बोझ भइन, किनभने माकेडोनियाबाट आएका भाइहरूले मेरो अभाव पूरा गरिदिए। यसैले कुनै किसिमले तिमीहरूमाथि बोझ पर्ला कि भनेर मैले आफैलाई रोके र पछि पनि रोक्नेछु। ख्रिस्टको सत्यता ममा छ र अखैयाका इलाकाहरूमा मेरो यस गर्वलाई कसैले रोक्न सक्ने छैन। किन? के म तिमीहरूलाई प्रेम गर्दिन भनेर हो र? परमेश्वर जान्नुहुन्छ कि म तिमीहरूलाई प्रेम गर्छु। म जे काम गरिरहेछु सो गरि नै रहनेछु, ताकि ती मानिसहरूको दाबीलाई काट्न सकूँ जुनहरूले धाकसँग गरेका सेवा कर्मलाई हाम्रै समान छ भनी भन्छन्। किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रिस्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदल्छन्। तिनीहरूको अन्त्य तिनीहरूका काम अनुसार हुन्छ। म फेरि भन्दछु, कुनै मानिसले मलाई मूर्ख नसम्झोस्, तर तिमीहरू त्यस्तो सम्झन्छौ भने पनि मूर्खलाई झैँ मलाई ग्रहण गर, ताकि म पनि केही घमण्ड गर्न सकूँ। मेरो यस घमण्डको निश्चयमा म प्रभुको अधिकारमा होइन, तर मूर्ख झैँ बोलिरहेछु। धेरैले सांसारिक कुराहरूमा घमण्ड गरेका हुनाले म पनि घमण्ड गर्दछु। तिमीहरू आफै यति बुद्धिमान भएछौ कि खुसी साथ मूर्खहरूलाई सहँदा रहेछौ। किनकि यदि कुनै मानिसले तिमीहरूलाई कमारा तुल्याउँछ वा तिमीहरूलाई आफ्नो शिकार बनाउँछ वा तिमीहरूबाट फाइदा उठाउँछ अथवा धाक जमाउँछ वा तिमीहरूलाई मुखैमा थप्पड लाउँछ भने पनि तिमीहरू सब सहँदा रहेछौ। म लज्जित भएर स्वीकार गर्छु कि हामीले चाहिँ यी सब सहन सकेनौँ। तर कसैले कुनै कुरामा घमण्ड गर्छ भने म पनि ती कुरामा घमण्ड गर्छु। हो, म मूर्ख झैँ बोल्दैछु। के तिनीहरू हिब्रू हुन्? म पनि हुँ। के तिनीहरू अब्राहमका सन्तान हुन्? म पनि हुँ। के तिनीहरू ख्रिस्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरै पल्ट परे, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परे। 5 पल्ट मैले यहुदीहरूका हातबाट एक कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। 1 दिन 1 रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुट्टा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठण्डी र नग्नतामा परे। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ म माथि छ। को दुर्बल छ र म चाहिँ छैन? को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिन? मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु। मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु। प्रभु येशूका परमेश्वर र पिता जो सदा सर्वदा धन्य हुनुहुन्छ, उहाँले जान्नुहुन्छ कि म ढाँट्दिन। दमस्कसमा अरितस राजाका हाकिमले मलाई पक्रन दमस्कस सहरमा पहरा राखेका थिए, तर पर्खालको एउटा झ्यालबाट डालोमा राखेर मलाई तल झारिदिएको हुनाले म तिनका हातबाट उम्के। दोस्रो कोरिन्थी अध्याय 12। मैले गर्व गर्नै पर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूका कुरा म गरिरहेछु। ख्रिस्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो। ऊ शरीरमै लगियो कि शरीर बिनै सो म जान्दिन, परमेश्वर जान्नुहुन्छ। म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो, यो कुरा परमेश्वर जान्नुहुन्छ। र त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यो, जुन चाहिँ मानिसले उच्चारणसम्म पनि गर्नु हुँदैन। यस मानिसको पक्षमा म गर्व गर्नेछु, तर आफ्नै पक्षमा भने मेरो कमजोरी बाहेक अरू कुरामा म गर्व गर्ने छैन।
यदि मैले गर्व गर्ने इच्छा नै गरे भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेको हुनेछु। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रिस्टको शक्ति ममाथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रिस्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। म मूर्ख भएको छु। तिमीहरूले मलाई यसो गर्नु कर लगायौ, किनकि तिमीहरूबाट त मेरो प्रशंसा हुनुपर्ने थियो। किनभने म केही नभए तापनि सर्वोच्च प्रेरितहरूभन्दा म तुच्छ छैन। साँचो प्रेरितका लक्षणहरू चाहिँ पूरा धैर्य साथ चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिमीहरूका बीचमा प्रकट गरिएका थिए। अरू सबै मण्डलीहरूको तुलनामा तिमीहरूले कुन कुरामा कम निगाह पायौ? हो, एउटा कुरामा चाहिँ तिमीहरूले मलाई क्षमा गर्नुपर्छ, म तिमीहरूका निम्ति बोझ बनिन। अब तेस्रो पल्ट तिमीहरू कहाँ आउन म तयार छु। म तिमीहरूका निम्ति बोझ हुने छैन, किनकि म तिमीहरूको सम्पत्ति होइन, तर तिमीहरूलाई नै चाहन्छु। किनभने बाबुआमाको निम्ति छोराछोरीले होइन, तर छोराछोरीका निम्ति पो बाबुआमाले सञ्चय गर्नुपर्छ। म तिमीहरूका निम्ति ज्यादै खुसी साथ खर्च गर्नेछु र स्वयं आफै पनि खर्चनेछु। यदि मैले तिमीहरूलाई बढी प्रेम गरेँ भने के मैले चाहिँ कम्ती प्रेम पाउने? मैले तिमीहरूलाई बोझ बोकाइन, यो ठिकै हो। तर मैले चलाकी गरेर तिमीहरूलाई फसाएँ भनी तिमीहरू भन्छौ। मैले तिमीहरू कहाँ पठाएकाहरू मध्येका कुनै मानिसद्वारा तिमीहरूबाट के मैले फाइदा उठाए थिएँ र? मैले तीतसलाई जान भनी आग्रह गरेँ र त्यस भाइलाई तिनको साथमा पठाएँ। के तीतसले तिमीहरूबाट केही फाइदा उठाए? के हामी एकै आत्माद्वारा चलेनौ? के हामी एकै पाइलामा हिँडेनौ? के तिमीहरू यो सोचिरहेका छौ कि यतिन्जेल तिमीहरूका सामु हामी आफ्नै सफाई दिइरहेका छौँ? प्रिय हो, हामी परमेश्वरको सामुन्ने ख्रिस्टमा बोलिरहेका छौँ, अनि यी सब तिमीहरूलाई बलिया बनाउनका निम्ति हो। किनभने म आउँदा मैले इच्छा गरे बमोजिम तिमीहरूलाई नभेटाउँला, र तिमीहरूले पनि मलाई आफूले इच्छा गरे बमोजिम भेटाउँदैनौ कि भन्ने मलाई डर लागेको छ। सायद त्यहाँ झगडा, डाहा, क्रोध, स्वार्थ, बदख्वाइ, निन्दो, चर्चो, अभिमान र गोलमाल हुन्छ होला। मलाई डर लाग्छ कि म फेरि आउँदा मेरा परमेश्वरले मलाई तिमीहरूका सामुन्ने होच्याइदिनु हुनेछ र धेरैजनाका निम्ति मैले शोक गर्नुपर्नेछ, जुनहरूले अघि पाप गरेका थिए र आफूले गरेका अशुद्धता, व्यभिचार र छाडापनबाट पश्चाताप गरेका छैनन् होला। दोस्रो कोरिन्थी अध्याय 13। तेस्रो पल्ट म तिमीहरू कहाँ आउनेछु। कुनै पनि दोष 2 वा 3 साक्षीहरूका गवाहीद्वारा साबित गरिनुपर्छ। दोस्रो पटक तिमीहरूका बीचमा हुँदा मैले तिमीहरूलाई चेतावनी दिए जस्तै अब अनुपस्थिति हुँदा पनि म तिमीहरूलाई चेतावनी दिँदैछु। म फेरि आउँदा अघि पाप गर्नेहरू र अरू कसैलाई पनि म छोड्ने छैन, किनकि ख्रिस्ट ममा बोल्नुहुन्छ भन्ने प्रमाण तिमीहरू चाहन्छौ। तिमीहरूसँगको व्यवहारमा उहाँ दुर्बल हुनुहुन्न, तर उहाँ तिमीहरूमा शक्तिशाली हुनुहुन्छ। किनभने दुर्बलतामा उहाँ क्रुसमा टाँगिनुभयो, तर परमेश्वरको शक्तिमा उहाँ जीवित हुनुहुन्छ। यसरी हामी उहाँसँग दुर्बल हुन्छौँ, तर तिमीहरूसँगको हाम्रो व्यवहारमा परमेश्वरको शक्तिद्वारा हामी उहाँसँग जिउनेछौँ। तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। आफैलाई जाँच। जाँचमा असफल भएनौ भने यीशु ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। म आशा गर्दछु कि हामी असफल भएका छैनौँ भन्ने तिमीहरू थाहा पाउनेछौ। तर हामी परमेश्वरमा प्रार्थना गर्दछौँ कि तिमीहरू केही खराबी नगर। हामी जाँचमा उत्तीर्ण भएका जस्तो देखा पर्ने होइन, हामीहरू असफल भए जस्तो देखिए तापनि तिमीहरूले चाहिँ जे असल छ सो गर, किनकि हामी सत्यको विरुद्धमा केही गर्न सक्दैनौँ।
केवल सत्यको निम्ति मात्र गर्न सक्छौँ, किनभने हामी दुर्बल हुँदा र तिमीहरू सामर्थ्य हुँदा हामी आनन्दित हुन्छौँ। तिमीहरूका प्रगतिको निम्ति नै हामी प्रार्थना गर्छौँ। तिमीहरूबाट अलग हुँदा म यो लेख्दैछु, यस हेतुले कि तिमीहरू कहाँ आउँदा प्रभुले मलाई दिनुभएको अधिकार कठोरता साथ मैले प्रयोग गर्नु नपरोस्। त्यो त उहाँले बनाउनका निम्ति दिनुभएको हो, भत्काउनका निम्ति होइन। अन्त्यमा भाइ हो, अब बिदा पाऊ, सिद्धताको लक्ष्य राख, सान्त्वना पाओ, एउटा अर्कासँग सहमत हो, शान्तिमा रहो र प्रिय र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। एउटाले अर्कालाई पवित्र चुम्बनले अभिवादन गर। सबै सन्तहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहुन्।